जब गर्नुस् त्यहाँ पनि रिस्क छ के त भोलि तपाईलाई तपाईको बोसले निकाल्दिने पो हो कि तपाई कहीं कुनै व्यापार गर्नुस् बिजनेस गर्नुस् के थाहा भोलि मन्दी आउने हो कि तपाईको व्यापार घाटामा जाने हो कि लस त त्यहाँ पनि हुन सक्छ रिस्क त त्यहाँ पनि छ रिस्क भनेको हरेक मोमेन्ट हरेक इन्डस्ट्री हरेक फिल्डमा छ तसर्थ शेयर मार्केटमा पनि रिस्क छ तर शेयर मार्केटमा हामीले रिस्कलाई एलिमिनेट गर्न सक्छौं कम गर्न सक्छौं मिनिमाइज गर्न सक्छौं र त्यसको लागि चाहिँ तपाईले राम्रो एनालाइसिस गर्नुपर्ने हुन्छ राम्रो स्टडी गर्नुपर्ने हुन्छ रिसर्चहरु गर्नुपर्ने हुन्छ र यस भिडियोमा चाहिँ हामी आज शेयर मार्केटको बेसिक देखि एडभान्स लेभल सम्म हामी इन डिटेल जान्नुपर्ने एउटा शेयर मार्केटमा छिरिसकेको एउटा लगानीकर्ताले जान्नुपर्ने सबै कुराहरु इन डिटेल छलफल गर्ने छौं पहिला सुरु कुरा गरौं व्हाट इज शेयर शेयर भनेको के हो यो कुरा डिस्कस गरौं है शेयर है कुनै कम्पनी छ कम्पनी चलाउनको लागि अथवा कम्पनी स्टार्ट गर्नको लागि चाहिँ पहिला सुरु लगानी त गर्नु पर्यो नि त्यहाँको ओनरहरु त हुनु पर्यो नि ओनरले लगानी गर्छ कम्पनी इस्टाब्लिश गर्छ र त्यो कम्पनीलाई अगाडि बढाउने काम गर्छ कम्पनीले बिजनेस गर्छ कारोबार गर्छ हैन अनि बल्ल कम्पनीले कारोबार गरिसकेपछि त्यहाँबाट केही इन्कम जेनेरेट गरेर कम्पनी नाफामा जान्छ र अगाडि बढ्छ हो र शेयर भनेको चाहिँ के हो भने त्यो कम्पनीमा है त्यो कम्पनीमा जुन लगानी गरेको रकम हुन्छ त्यसलाई नै हामी सिम्पली शेयर भन्न सक्छौं जस्तो मैले एउटा कुनै कम्पनीको शेयर किने यसको अर्थ के हो मैले आफ्नो त्यो कम्पनीमा आफ्नो केही आम्दानी अथवा आफ्नो केही पैसा आफ्नो केही मनी त्यो चाहिँ मैले त्यहाँ इन्भेस्ट गरे भनी बुझ्नु पर्छ है र शेयर भनेको सिम्पली के रहछ त्यो कम्पनीमा इन्भेस्ट गर्नु भनेर बुझिदो रहछ शेयर भनेको कम्पनीमा इन्भेस्टमेन्ट रहछ भने तपाईले बुझिहाल्नुभयो र अब कम्पनीको बारेमा पनि म कुरा गरिहाल्छु है दुई खालका कम्पनी हुन्छन् एउटा हुन्छ प्राइभेट कम्पनी र अर्को हुन्छ पब्लिक कम्पनी है र कसरी छुट्याउने त त्यो नामबाटै छुटिन्छ जस्तो कुनै कम्पनीको नाम हुन्छ नि प्राली प्राइभेट लिमिटेड भनेको छ अनि यो प्राइभेट कम्पनी भयो है त्यसैगरी कम्पनीको नाम पछाडी लिमिटेड मात्रै भनिदियो भने यो चाहिँ पब्लिक कम्पनी हो है जस्तो नेपाल बैंक लिमिटेड हो नबिल बैंक लिमिटेड मात्रै छ भने यो पब्लिक कम्पनी हो र आज हामीले यो भिडियोमा डिस्कस गर्ने भनेको चाहिँ पब्लिक कम्पनीको कुरा गर्ने छौं र स्पेशली नेप्सेमा सूचीकृत कम्पनीहरुको हामी कुरा गर्ने छौं अब कुरा गरौं व्हाट इज शेयर मार्केट अथवा शेयर बजार भनेको के हो यो बारे अब कुरा गरौं है तपाईले तरकारी बजार सुन्नु भकै छ तरकारी बजारमा के हुन्छ तरकारी किनबेच हुन्छ हैन माछा बजार छ भने त्यहाँ के हुन्छ माछाहरु किनबेच हुन्छ हो त्यस्तै शेयर मार्केट भनेको एउटा यस्तो मार्केट हो जहाँ चाहिँ शेयरहरु किनबेच हुन्छ र त्यो किनबेच हुने त्यो मार्केटलाई नै हामी के भन्छौं शेयर मार्केट भन्छौं र शेयर मार्केट दुई खालको हुन्छ एउटा हुन्छ प्राइमरी मार्केट र अर्को हुन्छ सेकेन्डरी मार्केट पहिला सुरु कुरा गरौं प्राइमरी मार्केट है नेपालमा चाहिँ प्राइमरी मार्केटलाई स्पेशली आईपीओ भनेर बुझिने गरिन्छ है आईपीओ इनिशियल पब्लिक अफरिङ अब यो भने के म बुझाउँछु है त पहिला सुरु एउटा पब्लिक कम्पनी छ भने पब्लिक कम्पनीले पहिलै सुरु जनरल पब्लिक सर्वसाधारणलाई पनि ल 80% चाहिँ लगानी गर्नुस् भनेर एउटा सर्टेन पर्सन छुट्याएको हुन्छ मानिलियो उनीहरुको शेयर क्यापिटल 1 अर्ब रुपैयाँ छ उनीहरुको इन्भेस्टमेन्ट 1 अर्ब छ शेयर क्यापिटल 1 अर्ब छ हो र 1 अर्बमा चाहिँ यसरी छुट्याएको थियो कि 20 करोड रुपैयाँ चाहिँ पब्लिकको लागि शेयर हाल्ने ठाउँ छुट्याइदिएका छौं भनेर राखेका छन् अब त्यो पब्लिकलाई 20 करोड हाल्न लगाएका छन् अनि 80 करोड चाहिँ उनीहरु प्रोमोटरहरुले हालेका छन् हैन भने त्यो 20 करोड त पब्लिकलाई खुलाउँछ नि पब्लिकलाई आउनुस् पब्लिक हाम्रो कम्पनीमा लगानी गर्नुस् तपाईहरुको लागि हामीले 80 करोड किता अथवा 80 युनिट चाहिँ हामीले छुट्याएका छौं भनेर उनीहरुले अनाउन्स गर्छन् अनि त्यसपछि के हुन्छ पब्लिकले ओहो यो कम्पनीमा लगानी गर्नुपर्छ है भनेर कम्पनीमा इन्भेस्टमेन्ट गर्छन् र फर्स्ट टाइम कुनै कम्पनीले सर्वसाधारणलाई आउनुस् पब्लिक हाम्रो कम्पनीमा लगानी गर्नुस् भनेर भन्छ र पब्लिकले लगानी गर्छन् त्यस्तो मार्केटलाई हामी के भन्छौं प्राइमरी मार्केट भन्छौं र त्यो नै के हो आईपीओ हो है र आईपीओ भनेको चाहिँ फर्स्ट टाइम कुनै कम्पनीले पब्लिकलाई अनाउन्स गर्छ पब्लिक आउनुस् हाम्रो कम्पनीमा लगानी गर्नुस् भनेर अनाउन्स गर्छ र आफ्नो शेयर क्यापिटलको एउटा हिस्सा चाहिँ जनरल पब्लिकको लागि छुटाउँछ र पब्लिकले त्यहाँ इन्भेस्टमेन्ट गर्छन् भने त्यसलाई हामी आईपीओ भन्छौं अथवा प्राइमरी मार्केट हो भनेर बुझ्न सक्नुहुन्छ है र प्राइमरी मार्केट अथवा आईपीओ चाहिँ के हो भने रिस्कको कुरा गर्दाखेरि रिस्क एकदमै कम हुन्छ प्राइमरी मार्केटमा रिस्क कमै हुन्छ र अहिले एज अफ नाउ अहिले सेकेन्डरी मार्केटमा हामीले हेर्छौं र यदि प्राइमरी मार्केटमा कसैले लगानी गरेको थियो भने ऊ अहिले घाटामा छड्दै छैन जुनसुकै कम्पनीमा लगानी गरे होस् आईपीओ मा हालिसकेपछि ऊ अहिले प्लस प्रॉफिटमै गएको देखिन्छ के हुन्छ भने आईपीओ मा चाहिँ एउटा कम्पनीको एक किताको वास्तविक भ्यालु एक किताको 100 रुपैयाँ हुन्छ के
एक किताको पार भ्यालु चाहिँ कति हुन्छ 100 रुपैयाँ हुन्छ हैन। अब कम्पनीले नर्मली आईपीओ इस्यु गर्दाखेरि किताको 100 रुपैयाँमै इस्यु गरिरहेको हुन्छ भनेको 100 रुपैयाँको शेयरलाई तपाई 100 रुपैयाँ मात्रै हाल्नुहुन्छ, जति हो त्यसको एक्चुअल प्राइस त्यति मात्रै हाल्नुहुन्छ भने त्यो आईपीओ हुन गयो है। र अब आईपीओ मा चाहिँ भविष्यमा अब आउने दिनहरुमा चाहिँ तपाईले 100 को जस्तो एक किताको पार भ्यालु 100 रुपैयाँ हो भने अब 100 रुपैयाँमा शेयर नपाउन पनि सक्नुहुन्छ। अब बिस्तारै बुक बिल्डिङ मेथड आउँदैछ, त्यो मेथड आयो भने राम्रा कम्पनीहरुको शेयर तपाईले 100 रुपैयाँमा नपाउन पनि सक्नुहुन्छ है। र यदि कम्पनीहरुले प्रिमियममा इस्यु गर्छ भने त्यो अवस्थामा पनि 100 को शेयर 100 मा नपाउन सक्नुहुन्छ। तसर्थ आईपीओ भनेको अहिलेको लागि चाहिँ नर्मली प्राय कम्पनीहरुले 100 रुपैयाँ पर शेयरको 100 रुपैयाँमै निष्कासन गरिरहेका हुन्छन्, तपाईले 100 को शेयर 100 मै किन्न पाउनुहुन्छ। तर अब भविष्यमा आउने दिनहरुमा चाहिँ राम्रा कम्पनीहरुको तपाईले 100 रुपैयाँको पार भ्यालु भएको शेयर 100 मा नपाउन पनि सक्नुहुन्छ। आईपीओ यानी कि प्राइमरी मार्केटको त कुरा गर्यौं। अब आईपीओ खुलेको बेला कसरी लगानी गर्ने, के चाहिन्छ भन्दाखेरि पहिला सुरु बैंक खाता खोल्नु होला है। बैंक खाता आफ्नो परिवारको सम्पूर्ण फ्यामिली मेम्बरको तपाईले बैंक खाता खोल्न सक्नुहुन्छ। घरमा 2 महिनाको बच्चा छ, 5 महिनाको बच्चा छ अथवा भर्खरै जन्मेको बच्चा छ भने यदि उसको जन्म दर्ता गराइसक्नु भएको छ भने उसको नाममा पनि तपाईले आईपीओ भर्न सक्नुहुन्छ है। पहिला सुरु के हुनु पर्यो, जसको नाममा आईपीओ भर्ने हो उसको नाममा बैंक एकाउन्ट हुनु पर्यो। फर्स्टमा के हुनु पर्यो, बैंक खाता हुनु पर्यो है। 2 नम्बर तपाईले डिमेट एकाउन्ट खोल्नु पर्यो। डिमेट कहाँ गएर खोले त भन्दाखेरि विभिन्न क्यापिटलहरु छन्, ती क्यापिटलमा गएर खोल्न सक्नुहुन्छ। विभिन्न बैंकका आफ्नै क्यापिटलहरु छन्, तसर्थ ती बैंकहरुमा गएर पनि डिमेट खाता खोल्न सक्नुहुन्छ। अथवा विभिन्न शेयर ब्रोकरहरु छन् जसले चाहिँ डिमेट फ्यासिलिटी अफर गरिरहेका छन्, त्यहाँ गएर पनि तपाईले डिमेट खोल्न सक्नुहुन्छ। यानी कि र नेपालमा मोस्ट अफ द पीपलले चाहिँ बैंकमा गएर डिमेट खाता खोल्ने गर्नु भएको छ। बैंक खाता पनि खोल्नुभयो, डिमेट खाता पनि खोल्नुभयो। अब त्यसपछि तपाईले एउटा फर्म भर्नु पर्छ। त्यो फर्मको नाम हो सी आसबा रजिस्ट्रेसन फर्म। र यो फर्म चाहिँ कहाँ गएर भर्ने भन्दाखेरि जहाँ तपाईले बैंक एकाउन्ट खोल्नु भएको थियो नि हो, जहाँ तपाईको बैंक खाता म्यानेज छ त्यही गएर तपाईले एउटा सी आसबा रजिस्ट्रेसन फर्म पाउँछ। त्यो सी आसबा रजिस्ट्रेसन फर्म भरिसकेपछि बैंकले तपाईलाई सीआरएन नम्बर दिन्छ। के दिन्छ? सीआरएन नम्बर प्रोवाइड गर्छ। बैंक खाता भयो, डिमेट खाता भयो, सी आसबा रजिस्ट्रेसन फर्म भरेर सीआरएन नम्बर पनि प्राप्त गर्नुभयो। यति गरिसकेपछि जब आईपीओ खुल्छ तपाईले सजिलैसँग बैंकमा गएर आईपीओ भर्न सक्नुहुन्छ है। र अब यदि घर बसी बसी अनलाइन मार्फत है, मोबाइलबाट होस् अथवा डेस्कटप ल्यापटपबाट होस्, यदि आईपीओ भर्न चाहनुहुन्छ भने तपाईले मेरो शेयरको पनि फर्म भर्न सक्नुहुन्छ है। र मेरो शेयरको फर्म चाहिँ तपाईले जहाँ डिमेट खोल्दै हुनुहुन्छ नि हो त्यही गएर तपाईले बुझाउनु पर्ने हुन्छ। र जहाँ डिमेट खोल्नु भएको छ एकैचोटी डिमेट सँगसँगै मेरो शेयरको पनि फर्म भर्दिनु हो भने तपाईलाई झन् सजिलो हुन्छ है। जहाँ डिमेट खोल्नु भएको छ त्यही गएर तपाईले मेरो शेयरको फर्म हो। र मेरो शेयरको फर्म भर्दाखेरि तपाईले त्यहाँ इमेल एड्रेस राख्नु भएको हुन्छ। त्यो इमेल एड्रेसमा चाहिँ अनि मेल जान्छ। तपाईको युजर नेम, लगइन आईडी यो हो, तपाईको पासवर्ड यो हो भनेर तपाईले एउटा मेल जान्छ। र तपाईले मेरो शेयरको वेबसाइटमा गएर है meroshare.cdsc.com.np अथवा गुगलमा गएर मेरो शेयर भनेर सर्च गर्नुस् र फर्स्ट लिंक जुन आउँछ त्यो नै मेरो शेयरको वेबसाइटको लिंक हुन्छ। त्यहाँ गएर तपाईले त्यो लगइन आईडी र पासवर्ड राखेर अनि पासवर्डलाई चेन्ज गरेर तपाईले सजिलैसँग मेरो शेयर चलाउन सक्नुहुन्छ। टु सम अप, आईपीओ भर्नको लागि तपाईसँग चाहिन्छ 1 नम्बरमा बैंक एकाउन्ट, त्यसपछि चाहिन्छ तपाईसँग डिमेट एकाउन्ट, थर्ड नम्बरमा तपाईसँग चाहिन्छ सीआरए नम्बर। र त्यो सीआरए नम्बर लिनको लागि तपाईले सीआसबा रजिस्ट्रेसन फर्म भर्नुपर्छ बैंकबाट। र 4 नम्बरमा यदि अनलाइनबाट घर बसी आईपीओ भर्न चाहनुहुन्छ भने तपाईले मेरो शेयरको फर्म भरेर लगइन आईडी र पासवर्ड लिनुपर्ने हुन्छ। त्यो चाहिँ कहाँबाट लिने, जहाँ डिमेट खोल्नुहुन्छ त्यहीबाट तपाईले लिने हो। भर्खरै हामीले प्राइमरी मार्केटको कुरा गर्यौं। प्राइमरी मार्केट भनेको फर्स्ट टाइम कुनै कम्पनीले जेनरल पब्लिकलाई एनाउन्स गर्छ, आउनुस् हाम्रो कम्पनीमा लगानी गर्नुस् भनेर एनाउन्समेन्ट गर्छ र पब्लिकले लगानी गर्छन् भने त्यसलाई हामी सिम्पली प्राइमरी मार्केट भनेर बुझ्छौं। अब प्राइमरी मार्केटमा छिरिसके पछाडी तपाई अटोमेटिकली सेकेन्डरी मार्केटमा छिर्नै पर्छ। मानिलियो तपाईलाई कुनै कम्पनीको शेयर पर्यो, आईपीओ हाल्नु भएको थियो, शेयर पर्यो। अब त्यो शेयरलाई कहाँ गएर बेच्ने त भन्दाखेरि कुनै व्यक्ति जस्तो कुनै एउटा साथीलाई भेट्नुभयो, साथीसँग यतिकै कुराकानी गरेर तपाईले शेयर बेच्न सक्नुहुन्न के। शेयर बेच्नको लागि नेप्सेमा सूचीकृत भएको शेयर कम्पनीहरुको शेयर बेच्नको लागि तपाई शेयर ब्रोकरका जानै पर्छ है। र त्यो शेयर ब्रोकरका गइसके पछाडी तपाईले कारोबार जब गर्नुहुन्छ त्यो भनेको सेकेन्डरी मार्केट हो है। सेकेन्डरी मार्केट भनेको चाहिँ जुन यो प्राइमरी मार्केटमा तपाईले आईपीओ हाल्नुभयो, प्राइमरी मार्केट जस्तो आईपीओ हरु खुलाको कम्पनीहरु छन् नि हो, यिनीहरुको शेयर चाहिँ किनबेच हुने ठाउँ चाहिँ कहाँ हो?
सेकेन्डरी मार्केट हो। आइपिओ मा नर्मली तपाईले एक किताको 100 रुपैयाँ हाल्नु भएको हुन्छ। अब के हुन्छ भने जब सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ नि, अब के हुन्छ भने मान्छेहरुले किन्न खोज्छन् के, अब मान्छेहरुको डिमान्ड बढ्दैछ, अनि बेच्ने मान्छे हुँदैनन्, किन्ने मान्छे हुन्छन्, अनि 100 को शेयर बिस्तारै बढ्दै जान्छ। अब अर्डर राख्छन् के मान्छेहरुले, ल म यति रुपैयाँ तिर्छु भनेर अर्डर राख्छ, अनि बेच्ने मान्छे त हुँदैन, अनि किन्ने मान्छे धेरै भएपछि अटोमेटिकली के हुन्छ, माग धेरै भइसके पछाडी भाउ बढ्छ के। जस्तो नाकाबन्दीमा देख्नु भएको थियो नि, नर्मली मान्छेहरुले एउटा ग्यासको सिलिन्डर 10,000 रुपैयाँसम्म हालेको भन्ने कुरा आएको थियो। किन भयो त्यस्तो भन्दाखेरि ग्यासको सिलिन्डर मान्छे किन्ने मान्छे थुप्रा छन् हो के, जसलाई पनि ग्यास चाहिएको छ। अब बेच्ने ठाउँ छैन, डिपो बन्द अथवा डिपोमा ग्यास खाली भनेपछि त्यो अवस्थामा मान्छेहरुले के हो, ग्यासको डिमान्ड हाई हुन गयो। त्यो अवस्थामा ग्यासको भाउ बढ्न पनि पुग्यो ब्ल्याक मार्केटमा है हो। त्यस्तै यहाँ चाहिँ के हुन्छ भने जब किन्ने मान्छे धेरै हुन्छन् र बेच्ने मान्छे हुँदैनन्, कम्पनीको भाउ बढ्न थाल्छ हो, अनि किन्ने मान्छेले अलिकति भाउ बढाएर राख्दिन्छ कि म यतिमा किन्छु भनेर बढाएर राख्दिन्छ, अनि यसरी नै के हुन्छ, शेयरको भाउ बढ्दै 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 जान्छ। र एउटा यस्तो पोइन्ट पनि आउँछ कि जब चाहिँ बेच्ने मान्छे धेरै हुन्छन्, ओहो यति यो प्राइस पुगिसक्यो, अब बेच्ने मान्छे धेरै आउँछन्, अब त्यो अवस्थामा किन्ने मान्छे कम भयो भने के हुन्छ, फेरि भाउ घट्दै घट्दै आउँछ। बेच्ने मान्छे धेरै भयो अनि किन्ने मान्छे थोरै भयो भने अटोमेटिकली जुनसुकै मार्केट होस् जहाँ चाहिँ सेलर धेरै छन्, विक्रेता धेरै छन् र किन्ने कस्टमरहरू कम छन् अथवा डिमान्ड कम छ भने त्यो मार्केटमा जहिले पनि के हुन्छ, भाउ घटिरहेको हुन्छ नि। शेयर मार्केटमा पनि त्यही हो, जब बेच्ने मान्छे धेरै हुन्छन्, ओहो ल 100 को शेयर यति पुगिसक्यो, यो कम्पनीको यति पुग्नु भनेको त ठिकै हो, धेरै राम्रो, धेरै हाइटमा पुगेको हो जस्तो मान्छेहरुलाई लाग्छ भने मान्छेहरुले बेच्न थाल्छन्। अनि बेच्न थालिसके पछाडी के हुन्छ, सेलर धेरै हुने भयो, किन्ने मान्छे थोरै हुने भयो। त्यो अवस्थामा किन्ने मान्छेले घटाएर प्राइस राख्छ, बेच्नेले पनि घटाएर बेच्दिन सक्छ। त्यो अवस्थामा के हुन्छ, मार्केटमा त्यो कम्पनीको भाउ घट्दै घट्दै जान सक्छ। जस्तो 100 को शेयर बढेर 200, 300, 400, 500 जति पनि पुग्न सक्ने भयो र कहिलेकाहीँ के पनि हुन सक्छ, घट्न पनि सक्ने भयो। र यही आइपिओ निष्कासन गरेका कम्पनीहरुले चाहिँ भोलि यिनीहरु सेकेन्डरी मार्केटमा सूचीकृत हुन्छन्, अनि सेकेन्डरी मार्केटमा कारोबार सुरु हुन्छ कि अब 100 को शेयरको किनबेच हुन थाल्छ सेकेन्डरी मार्केटमा। अब त्यो जति पनि पुग्न सक्छ, कम्पनीको पर्फर्मेन्स, कम्पनी प्रतिको मान्छेहरुको एक्सपेक्टेसन के छ हैन, कम्पनीको रिपोर्ट के छ हैन, यी समग्र कुराहरुले चाहिँ कम्पनीको प्राइस बढ्न घट्नलाई के हुन्छ, इन्फ्लुएन्स गरिरहेको हुन्छ। र आइपिओ निष्कासन गर्ने जुन कम्पनीहरु चाहिँ यिनीहरु अब सेकेन्डरी मार्केटमा सूचीकृत हुन्छन् है। अब सेकेन्डरी मार्केटमा किनबेच हुन्छ, अब 100 रुपैयाँमा हालेको आइपिओ अब सेकेन्डरी मार्केटमा किनबेच हुन्छ, अनि पब्लिकको एक्सपेक्टेसन के छ त कम्पनीमाथि, यो कम्पनीले एकदम राम्रो गर्न सक्छ, यो कम्पनी एकदम प्रॉफिटमा जान्छ, भविष्यमा यसले राम्रो रिटर्न दिन्छ हैन, यसको ग्रोथ राम्रो छ अथवा यसको अवस्था यस्तो हुन्छ भन्ने जुन एक्सपेक्टेसन पब्लिकहरुमा हुन्छ नि कम्पनी प्रति हो, त्यसले नै के गर्छ, मार्केटमा डिमान्ड एन्ड सप्लाईको ठूलो भूमिका खेल्दछ है। अब त्यो 100 को शेयर किनबेच हुन थालेर त्यो जुनसुकै लेभलमा पुग्न सक्छ, घट्न पनि सक्छ, फेरि बिचमा गएर बढ्न नि सक्छ, जे पनि हुन सक्छ। त्यो चाहिँ डिमान्ड एन्ड सप्लाई विभिन्न फ्याक्टरहरुले असर गरिरहेको हुन्छ। उदाहरणको लागि जस्तो 2077 सालमा नेपाल पुनर्बीमा कम्पनी है, नेपाल इन्स्योरेन्स कम्पनी एनआरआईसी छ त्यसको सिम्बल। एनआरआईसी ले आइपिओ निष्कासन गर्यो, लगभग हाल्नेहरुलाई 40-50 किता परेको थियो, आइपिओ हाल्नेहरुमा पनि सबैलाई 40-50 किता लगभग त्यति जति परेको थियो। अब एक किताको 100 रुपैयाँ हालेको, अब अहिले के छ, हामीले यस भिडियो बनाउँदाखेरि यसको एनआरआईसी को मूल्य झन्डै 1500 को हाराहारीमा छ है। एउटा युनिलिभर भन्ने कम्पनी छ, युनिलिभरको अहिले सेकेन्डरी मार्केटमा 18,000 झन्डै 19,000 को करिबमा उसको मार्केट प्राइस रहेको छ। त्यही 100 को शेयर हेर्नुस् आज गएर 18-19,000 सम्म पुगेको छ, कुनै जमानामा यो 40-45,000 पनि क्रस गरेको थियो। जुन उदाहरण हामीले दियौ यसको उद्देश्य के हो भन्दाखेरि हामीले सेकेन्डरी मार्केटको रिस्क फ्याक्टर तपाईहरुलाई बताउँदैछौं है। जस्तो आइपिओ मा 100 को शेयर 100 मै किन्नुहुन्छ अथवा कहिलेकाहीँ प्रिमियममा किन्नुहुन्छ, भोलिपर्सि अब बुक बिल्डिङ मेथडबाट आउँछ, त्यो बुक बिल्डिङ मेथडबाट आउँदाखेरि पनि रिस्क एकदमै कम हुन्छ। आइपिओ मा के हुन्छ, रिस्क एकदमै कम हुन्छ, तर सेकेन्डरी मार्केटमा रिस्क हाई हुन्छ के। जस्तो कुनै कम्पनी जस्तो आइपिओ मा तपाईले हाल्नु भएको थियो पर्यो, अब त्यही कम्पनीको भ्यालु चाहिँ सेकेन्डरी मार्केटमा के हुन्छ, बढ्दै जान सक्छ है। उदाहरणको लागि यस भिडियो बनाउँदाखेरि चन्द्रगिरी हिल्सको प्राइस भनेको लगभग 1900 हाराहारीमा छ। चन्द्रगिरी हिल्स सीजीए जसको सिम्बल छ त्यसको प्राइस के छ, एक किताको 1900 बराबर छ है। अब आइपिओ मान्छेहरुले 100 मा हालेका हुन्, धेरैलाई त परेन, कसैलाई पर्यो हैन। अब यो सेकेन्डरी मार्केटमा के भने 100 को शेयर हेर्नुस् बढ्दै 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 यो 2700 को लाइनसम्म पुगेको थियो हो, 27-2800 सम्म पुग्यो, लगभग त्यो रेन्जमा पुग्यो। अनि के भयो भन्दाखेरि अब जसले 27-2800 मा किनेको थियो, त्यो रेन्जमा किनेको थियो, अब अहिले घटेर कहाँ आइपुग्यो त, त्यो अहिले 18-1900 कहिले 2000 पुगेको छ, फेरि अहिले 1900 मा आइरहेको छ, तलमाथि भइरहेको छ एज अफ नाउ है, अहिलेको अवस्थामा है। भनेपछि जसले 2700 मा किनेको थियो
अहिले कम्पनीको भ्यालु कतिमा आएको छ 2000 मा आएको छ अब लसमा छ नि अहिले अब भविष्यमा के होला त्यो आफ्नो ठाउँमा छ भविष्यमा त्यो 2700 लाई ओभरटेक पनि गर्न सक्छ भविष्यमा झरेर यो 500 मा पनि आउन सक्छ जे पनि हुन सक्छ हैन तर यहाँ के रहेछ त भन्दाखेरि जसले 2700 मा किन्यो एक किताको अहिले उसको कम्पनीको भ्यालु उसले जुन ओन गरेको जुन कम्पनीको शेयर छ त्यसको एक किताको भ्यालु कतिमा आएको छ त 18-1900 मा आएको छ भनेपछि उ त अहिले लसमा देखियो नि भनेपछि सेकेन्डरी मार्केटमा चाहिँ लस हुन सक्छ लस हुने सम्भावना पनि छ रिस्क पनि छ तर त्यसको लागि मिनिमाइज गर्ने पनि टेक्निकहरु छ अब कुरा गरौँ सेकेन्डरी मार्केटमा रिस्क कसरी कम गर्ने र त्यो भन्दा नि अगाडि हामी सेकेन्डरी मार्केटमा यदि तपाई छिर्न चाहनुहुन्छ भने तपाई सजिलैसँग छिर्न सक्नुहुन्छ है तपाईले कुनै पनि शेयर ब्रोकरको अफिसमा गएर एउटा केवाईसी फर्म भरेर तपाईले एसेन्शियल डकुमेन्टहरु बुझाइसके पछाडी तपाईले कारोबार गर्न सक्नुहुन्छ यदि घर बसी तपाईलाई अनलाइन कारोबार गर्न मन छ हैन अर्डर राख्न मन छ तपाईले बाइङ अर्डर राख्न सक्नुहुन्छ सेलिङ अर्डर राख्न सक्नुहुन्छ त्यसलाई मन लागेको अवस्थामा क्यान्सल गर्न सक्नुहुन्छ प्राइस बढाउन घटाउन सक्नुहुन्छ यदि घर बसी शेयरको कारोबार गर्न चाहनुहुन्छ भने तपाईले शेयर ब्रोकरका गइसके पछाडी त्यहाँ टीएमएस फर्म पनि भर्दिनु होला त्यो भइसके पछाडी तपाईले जुन युजर नेम पासवर्ड पाउनुहुन्छ त्यसको सहायताले तपाईले कारोबार गर्न सक्नुहुन्छ है अब सेकेन्डरी मार्केटमा कसरी रिस्क कम गर्ने भन्ने बारेमा अब हामी डिटेलमा छलफल गर्छौं शेयर मार्केटमा सधैं नाफा हुन्छ फाइदा हुन्छ भनेर आँखा चिम्लेर कहिले पनि लगानी नगर्नुस् है शेयर मार्केटमा स्पेशली सेकेन्डरी मार्केटमा तपाईले यदि लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नु पूर्व पहिला सुरु रिसर्च गर्नुस् स्टडी गर्नुस् तपाईले लगानी गर्न लागेको कम्पनी कस्तो हो भनेर एकचोटी स्टडी चाहिँ गर्नै पर्छ त्यो सँगसँगै तपाईले आफूलाई बुझ्नु पर्यो कि तपाई के हो तपाई ट्रेडर हो कि तपाई इन्भेस्टर हो तपाई के बन्न चाहनुहुन्छ है ट्रेडर भनेको जो मान्छेले चाहिँ आज किन्छ फेरि भोलि सट्ट यसो बढाइदियो भने बेच्दिहाल्छ फेरि घट्या देख्यो भने ओहो यो बेला त घट्या रहेछ है भनेर फेरि सट्ट किन्दिहाल्छ फेरि अलिकति बढ्यो हैन धेरै लोभ नगरिकन बेचिहाल्छ के जसले चाहिँ रेगुलरली शेयर मार्केटमा शेयरहरु किनबेच गरिराख्छ उसलाई हामी ट्रेडर भन्छौं है तपाई ट्रेडर बन्न चाहनुहुन्छ कि अथवा तपाई ट्रेडर हो कि अथवा तपाई इन्भेस्टर हो इन्भेस्टर भनेको चाहिँ एउटा यस्तो व्यक्ति जसले चाहिँ राम्रो कम्पनीहरु छनौट गर्छ जसको डिभिडेन्ड हिस्ट्री राम्रो छ बोनस राम्रो दिन्छ कमाईहरु राम्रो छ ग्रोथ बिजनेस एकदम राम्रो भइराको हो यस्ता कम्पनीहरु छानेर चाहिँ अनि लगानी गर्दिन्छ र ढुक्कले यसरी हात बाँधेर कयौं वर्षसम्म चुप्पो लाएर बस्न सक्छ भने उलाई हामी इन्भेस्टर भनेर बुझ्छौं तपाई ट्रेडर बन्ने हो या इन्भेस्टर बन्ने हो रेगुलरली कारोबार गरेर ट्रेडर बन्ने हो कि राम्रा कम्पनी छनौट गरेर लगानी गरेर चुप्पो लाएर ढुक्कले बस्ने हो है तपाई इन्भेस्टर हो या ट्रेडर हो यो कुरा चाहिँ तपाईले आफूलाई रियलाइज गर्नुपर्ने हुन्छ यदि तपाई इन्भेस्टर बन्न चाहनुहुन्छ है राम्रो कम्पनी छनौट गरेर लगानी गरेर चुप्पो लाएर बस्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ पहिला सुरु तपाईले फन्डामेन्टल एनालाइसिस जान्नुपर्ने हुन्छ है र फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ जुन कम्पनीमा लगानी गर्दै हुनुहुन्छ नि उसको के हेर्नुस् भन्दाखेरि उसको कमाई कस्तो छ हो अर्निङ पर शेयर कस्तो छ विगतमा उसले कस्तो बिजनेस परफर्मेन्स गरेको थियो कुनै एउटा क्वार्टरको मात्र रिपोर्ट हैन कि विगतमा कतिको आम्दानी गरेको थियो यो वर्ष कतिको आम्दानी छ उसको ग्रोथ हैन उसको बिजनेस कतिको बढिरहेको छ त्यो हेर्नुस् र त्यसैगरी मोस्ट इम्पोर्टेन्ट उसको डिभिडेन्ड हिस्ट्री हेर्नुस् के विगतमा कति बोनसहरु दिइरहेको थियो उसको डिभिडेन्ड लाभांशहरु कति बाढिरहेको छ हो त्यो हेर्नुस् विगतमा धेरै बोनस दिने कम्पनीहरु जसलाई हामी क्रिम कम्पनीहरु पनि भन्न सक्छौं हैन धेरै बोनस दिने कम्पनीहरु जसको बिजनेस बढिरहेको छ नाफा बढिरहेको छ हो यस्ता कम्पनीहरु छनौट गरेर तपाईले लङ टर्मको लागि होल्ड गर्न सक्नुभयो भने तपाई प्रॉफिटमै जानुहुन्छ धेरै नाफा कमाउन सक्नुहुन्छ र ट्रेडरहरुको केसमा चाहिँ ट्रेडर भनेको जसले शेयर किन्छ बेच्छ रेगुलरली गरिराख्छ जसको कामै जस्तो अब 11 बजेदेखि 3 बजे भित्रमा चाहिँ खाली शेयर मार्केट हेर्ने हैन कुन कम्पनीको प्राइस कहाँ पुग्यो न्यूजहरु अपडेट भइराख्ने रिपोर्टहरु हेरिराख्ने अनि शेयरहरु किनबेच गरिराख्ने मान्छेलाई नै हामी के भन्छौं ट्रेडर भनेर बुझ्छौं है अब ट्रेडरहरुको केसमा चाहिँ उनीहरुले सधैं राम्रो कम्पनीमा मात्रै लगानी गर्छन् भन्ने छैन के कहिलेकाहीँ नराम्रो कम्पनीमा पनि लगानी गर्दिन्छन् किनभने उनीहरुलाई थाहा हुन्छ आज स्वाट घटेको छ भोलि यो कुराले गर्दाखेरि बढ्न सक्छ अलिकति बढ्यो फेरि धेरै लोभ नगरिकन बेच्दिहाल्छन् हो यो चाहिँ ट्रेडरहरुले गर्ने काम है र ट्रेडरहरुले फन्डामेन्टल एनालाइसिस पनि युज गर्छन् मोस्टली फन्डामेन्टल एनालाइसिस युज गर्छन् राम्रो कम्पनीहरुले छनौट गर्छन् र टेक्निकल एनालाइसिस पनि युज गरिरहेका हुन्छन् यो सक्सेसफुल ट्रेडरहरुले युज गर्ने एउटा फर्मुला के छ भने नि रातोमा किन्ने हरियोमा बेच्ने रे के जस्तो रातोमा किन्ने भनेको जब कम्पनीको भाव स्वाट घटेर रातो देखाउँछ नि सिग्नल हो त्यो रातोमा किन्नुस् भनेको जब मार्केट बढ्छ हरियो देखाउँछ के अनि जब फेरि वात्त बढेर माथि गएको हुन्छ नि हरियो भएको हुन्छ नि सिग्नल हरियो आउँछ नि यानी कि शेयर बढेको बेला चाहिँ बेच्नुस् रे शेयर घटेको बेला चाहिँ किन्नुस् रे के जब स्वाट गर्छ राम्रा कम्पनीहरुको 2-4 दिन यसो हेर्नुस् राम्रा कम्पनीहरुको भाव स्वाट घटेको
देख्नुहुन्छ भने तपाईले किन्न सक्नुहुन्छ, सजिलै किन्दिनुस् के। घटे बेला किन्यो जब मान्छेहरु चाहिँ ओहो म डुबे, म फसे, म घाटामा गए भनेर जब मान्छेहरुले यस्ता गुनासोहरु पोखिरहेका हुन्छ नि, जब मान्छेहरु चाहिँ म गए, म डुबे भनेर बसिरहेको अवस्थामा तपाईले किन्नु हो भने तपाई प्रॉफिटमा जानुहुन्छ। अनि जब एकदम बढ्दिन्छ नि, जब मार्केटमा प्राइसहरु एकदम माथि टप लेभलमा जान्छ, त्यो अवस्थामा बेच्न सक्नुभयो भने तपाई प्रॉफिटमा जानुहुन्छ। त्यही भएर एउटा मेन फर्मुला भन्नुस्, प्रिन्सिपल भन्नुस्, सूत्र भन्नुस्, टेक्निक भन्नुस्, जेसुकै भने पनि रातोमा किन्ने, हरियोमा बेच्ने, यो चाहिँ एउटा मूल मन्त्र हो सेकेन्डरी मार्केटमा। सेकेन्डरी मार्केटमा कहिले पनि आफूलाई म बादशाह, मलाई सबै थाहा छ, म ज्ञानी हो भनेर यो इगो लिएर चाहिँ कहिले पनि अगाडि नबढ्नु होला है। र सेकेन्डरी मार्केटमा जस्तो तपाईले के गर्नुपर्छ भने आफ्नो एक्सपिरियन्सहरु अरूलाई शेयर गर्नुस् र अरूको एक्सपिरियन्स पनि आफूले लिनुस् के। जस्तो हाम्रो साथीभाइहरुको सर्कलमा, हाम्रो छरछिमेकमा, हाम्रो रिलेटिभहरु कोही हुनुहुन्छ, धेरै मान्छेहरु यस्तो हुनुहुन्छ कि जसले चाहिँ लामो समयदेखि शेयर मार्केटको अनुभव लिनु भएको छ। हो उहाँहरुसँग कम्युनिकेट गर्नुस्, कुराकानी गर्नुस्, उहाँहरुको एक्सपिरियन्स लिनुस्, कुन अवस्थामा उहाँहरु नाफामा जानु भएको थियो, कहाँ गएर फस्नु भएको थियो, कहाँ गएर लस बियर गर्नु भएको थियो हैन। हो यस्ता एक्सपिरियन्सहरु उहाँहरुको शेयर गर्नुभयो भने त्यसले तपाईलाई ठूलो एउटा नलेज दिनेछ। र कम्पनीको एनालाइसिस पनि सबसे ठूलो कुरा हो है। कुनै कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने कम्पनीको एनालाइसिस गर्नै पर्छ। र कम्पनीको एनालाइसिस गर्दाखेरि कम्पनीको ब्यालेन्स सिट हुन्छ नि, वास लाभ हो, त्यो हेर्न जान्नुपर्ने हुन्छ। त्यसैले कम्पनीको इन्कम स्टेटमेन्ट है, नाफा नोक्सान हिसाबहरु हेर्न जान्नुपर्ने हुन्छ। त्यसैगरी यो विभिन्न टर्मिनोलोजिजहरु छन् के, जस्तो ईपीएस अर्निङ पर शेयर भने के हो हैन, पी रेशियो प्राइस अर्निङ रेशियो भने के हो, पीबीभी भने के हो हैन, नेटवर्थ भने के हो, यस्ता विभिन्न टर्मिनोलोजिजहरु छन्। यिनीहरुको बारेमा तपाईले बुझ्नुपर्ने हुन्छ। र यी टर्मिनोलोजिजको बारेमा तपाईले हाम्रो गुरुवा लगानी युट्युब च्यानलको पास्ट भिडियोहरु पनि एकचोटी हेर्न सक्नुहुन्छ, जसमा चाहिँ हामीले ईपीएस, पी रेशियो, पीबीभी हो यस्ता कुराहरु चाहिँ हामीले इन डिटेल छलफल गरेका छौं।